Welcome and welcome back, my another video. Thank you so much, all of you, for supporting, for watching, and for sharing. हजुरहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु. म हजुरहरूकै सिक्किमवाली ब्लग अनि म हजुरहरूकै सेन्डी राई. आज चाहिँ म फिता बोकेर कता भन्दाखेरि चाहिँ अघि थाहा पाइसक्नु भयो होला थम्बेल हेरेर, तर पनि भन्न चाहन्छु म चाहिँ यहाँ पर मन्दिरमा अलिकति मल छ, मल लिएर आउनु पर्यो. मल चाहिँ त्यो काठको यहाँ डोको फाटेको एउटा बोकेर जानु पऱ्यो, किनभने त्यो बोरा फाटेको छ कि त्यसैले. अनि धन्यवाद छ हजुरहरूलाई जतिजनाले सपोर्ट गरिदिनु हुँदैछ, त्यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु. अनि हजुरहरूको माया सपोर्टले गर्दा फेरि पनि एकदमै एनर्जीको साथमा न्यू ब्लग लिएर आएको छु. मन पराइदिनु हुन्छ भनेर यो पनि फाटिरहेको अवस्था डोको मलाई हेर्दैछन्. यो डोकोबाट चाहिँ म के ल्याउने छु भन्दाखेरि चाहिँ काठको मल. म आज फुलहरूलाई चाहिँ मेरोमा सिसिनो एकदमै सानो सानो प्लान्ट छ, त्यो प्लान्टलाई चाहिँ रिपोर्टिङ गर्नेछु. अनि फ्लावरहरू पनि रिपोर्टिङ गर्नेछु. अनि डोको पनि फाटेको अवस्था, किन फाटेको भन्दाखेरि चाहिँ अहिले एकदमै महँगो छ, डोकोको दाम 500 पुगेको छ, त्यही कारणले यस्तो फाटेकै बोक्नुपर्छ. अनि हजुरहरूले एकदमै मन पराइरहनु भएको छ मेरो सिक्किमवाली ब्लगलाई, यसरी नै माया गरिदिनु होला. अनि जतिजनाले सेयर गरिदिनु हुँदैछ उहाँलाई हृदयदेखि नै धन्यवाद नमन दिन चाहन्छु. ल है साथीभाइ हो माई युट्युब फ्यामिली, अब यसरी नै आजको ब्लग स्टार्ट गरौँ है त. हजुर क्या म्याच गरिरहेको छ त हौ, क्यामेरामान छैन अनि त्यसैले एकदमै साह्रो छ. घरमा म मात्रै, हजुरहरूलाई थाहै छ मेरो दुःख. अनि म यहाँ हजुरहरूलाई एउटा चिज देखाउन चाहन्छु. यहाँनिर चेरी फलेछ, चेरी चेरी फलेको अवस्था माछा भयो यस्तोले त. अनि हजुरहरूको माया त म सम्हाल्न सकिरहेको छुइनँ, तर पनि सम्हाल्ने मौका दिनु होला है हजुर. यो चाहिँ सानो मन्दिर छ, यहाँ मन्दिरको माथिल्लोपट्टि हाम्रो कोपाजीले राख्नु भएको छ, त्यही लगेर म जानेछु. के देखाउनु पर्छ पहिला त नदेखाउँदा पनि भइरहेको थियो. एकछिन ल, यहाँ मन्दिर पनि देखाउनु पऱ्यो भनेको उतापट्टिबाट आउँदा देखाउँछु ल. अहिले चाहिँ म पछि जाइरहेको छु. यहाँ माथि मेरो कोपाको फुलबारी, पछि यहाँ ढुक्का हुन्छ, पानी झापझापी हुन्छ. कहाँ पो थियो ए कोपालु खुपर फ्याँक्नु भयो, मैले लान्छु भनेको थिएँ नि त. के होइन हौ, यो यही हो. ल है यो हो र, यो त होइन जस्तो लागेर छिप्पिरहेको थियो. अच्छा यो र, हेर्छु पर्नेछ माटोसँग मिसाएर लाउनु भनेको, तर यो त हो जस्तो छैन. ए हो रहेछ, मुनि रहेछ नि त, मुनि बि यो माथिको चाहिँ भर्खर थप्नु भएको रहेछ कपालले. यो मल लगेर जान्छु यो डोकोमा. अनि यहाँ मन्दिरको वरिपरि फुलै फुलको संसार भन्ने भएको छ. अहिले चाहिँ यो एन्जेलियाहरू फुल्नेको सिजन हो, सिङ्गली भए पनि झलललल फुलेको छ. अब पछि यहाँनिर यो डल्लै सुनखरी फुल्दा मनै हर हर हुन्छ. यहाँनिर यो डल्लै सुनखरी हो, यस्तो यस्तो छ. यहाँनिर पहिला चाहिँ पोखरी हुन्थ्यो र अहिले छैन, सुकेको अवस्था. ऊ पर देवीको मन्दिर, यो मन्दिर चाहिँ हाम्रो गाउँको देवी मन्दिर हो. अब कला हुन्छ राम्रो लाउनु पऱ्यो, फाटी
त्यहाँको डोकोमा भए पनि कसरी अडिन्छ हौ, अडिन्थ्यो पनि रहेन। अब लगाएर चाहिँ लानुपर्छ। म योचोटि अलिकति मेरो भिडियो लामो हुनसक्छ, माफ गरिदिनु होला। भन्नु पनि त भन्नु भएको छैन है। आयो लाइके आइज, यहाँ यहाँ आइज, यहाँ आइज न, यहाँ आइज तपाईँ लाके लाके, यहाँ आइज त गन्दे, यहाँ आइज त यति साह्रो दुःखको देख्नु भयो नाम न। अब चाहिँ फुलहरू यस्तो नै रोप्नु पर्दो रहेछ भन्ने चाहिँ बुझ्यो। त्यो यहाँ राखिराख्नु पऱ्यो एकछिन, यहाँ पर भट्टो खेल्नु ल खाइज। यो अब एकछिनमा भेटाउँला घर पुग्ने बेलामा। अब म एकछिन यहाँ पर मन्दिर जाँदैछु, अब चाहिँ बोकेर लाग्नुपर्नेछ गरौँ। जिन्दगी पनि के हो के जमाना आयो गर्नुको लागि। अम्बो उड मन्दिर देखाइदे, भारी बोकेर हिँड्नु पऱ्यो। अम्बो छम्बो हेर्नु न, अब नुहाइधुवाइ गर्ने बेला भयो नि गएर बेलुका, हेर्नु न लाइफ इजी छैन ए हजुर। यहाँ हेर्नु किनभने त कोही सघाउने मान्छे छैन, फोटो क्यामेरा गरिदिने मान्छे पनि छैन, त्यसैले दुःख छ। यो साउन्डहरू कति साह्रो कराएको सुन्नुहुँदैछ होला हो, किन भन्नुहोस् न, यहाँ बाटोमा चाहिँ पुरा ब्याक कटिङ भएको अवस्था छ, त्यसैले गाइस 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 छोड्नु गाइस छ्यायो। डोको छ त्यस्तै फाटेको होइन भारी, माथिबाट नजाउँ होला तल सुँगुर खोला नजाउँ, यहाँ तलबाट जानुपर्छ ल। मेरो सिमी पनि उम्रियो, हिजो त्यो मजाले फर्सीको बिउ चाहिँ उम्रियो है, ए अस्ति खाएछ त्यसले। यहाँ हेर्नु होला मेरो सिमी उम्रियो कस्तो दामीले, देख्नुभयो सिमी उम्रियो एकदमै राम्रो हेल्दी तरिकाले। अनि यहाँ तुने बोडी रोपेको छु यता, यता यतानेरि चाहिँ के रोपेको छु भने यहाँ खाइसक्यो जस्तो छ सिलेरी साग ला खायो होला। जिन्दगीको गोरेटोमा दुःख पाउनु पाएपछि भने गीत पनि सुनाउँ भनेर आएन नि त। कहाँ सजिलो छ हौ जिन्दगी, मान्छे हाँस होला फेरि हो। मलाई हेरेर हाँस्दैछ हौ मेरो चर्चितलाई देखेर। Thank you.
मान्छेले देखेर सरम हुन्छ नि त, स्वाङै बेसी काम हुँदा भन्छ मान्छेले। अनि हाबो बनाउँछु ल, है आइपुग्यो घर। रहेछ यहाँबाट गर्नु पर्यो, पुरा घाममा त सक्दैन नि त काम गर्नु। यहाँ राखेर गर्नु पर्यो, गर्मीमा म सक्दिनँ है काम गर्नु, ढाकै कुरा गर्नुपर्छ। म गर्मीमा सकिनँ है हजुर, सुक्खामा राखेर यहाँ म हजुरहरूलाई गरेर देखाउँछु के गर्छु। अब फर्स्टमा चाहिँ म यसलाई रिपोर्ट गर्नेछु, रिपोर्ट किनभने यो ठुलो भइसक्यो कि यो सासानो बच्चालाई चाहिँ निकालेर गरेर देखाउनेछु। पुच्छरबाट निकाल्नु पर्नेछ म, किनभने यसको च्याएको छैन नि त राख्दा रहेछ अन्त फेरि यो मल लगायो भने एकदमै दामी हुन्छ नि त, मेरो आँखै आज चसो लगाएर गरौँ आँखा सब चिप्लो भयो के हाल्नु। बलुवा लगाउनु पर्दैछ मम्मी, आँखा त
मेरो चिमचिम भयो होला है हेर्नु होला यो मदर यो अर्कै हो है भेराइटी लोकल प्लान्ट छ यहाँ हेर्नु होला कस्तो क्युट भएको छ नि यो चाहिँ भेराइटी हो यो चाहिँ डुप्लिकेट होइन यो अर्जिनल यो चाहिँ डुप्लिकेट हो यो चाहिँ लभको सेपमा छ त्यो पछि अलिक सानोमा रोप्नुपर्छ नि है सर्प हुन्छ भने नि कस्तो काम यसलाई अब चेन्ज गर्नु पर्यो योमा हौडे खालको रहेछ खासै राम्रो खालको होइन रहेछ यो फुलेपछि मर्दो रहेछ यो चाहिँ यसलाई अब प्लास्टिकमा लगाएर राख्नु पर्यो यो समय बर्बाद रहेछ अब यसलाई चाहिँ यहाँ मिसाएर कस्तो दामी माटो भएछ पुरा पुरानो भएछ युवा यो गमला किनेको पनि तपाईँको नि थुप्रो साल भयो
अलिक लोकल हो तर पनि यसलाई म केयर गर्छु। एकदमै मायाले अलिकति ठुलो भयो चाहिँ यसलाई सार्नुपर्छ।
यो तपाईहरुले देख्नु भएको छ, यो जम्मै तपाईहरुले एउटा कलर जस्तो लाग्दैछ बोट, तर डिफरेंट भेराइटी है, डिजाइन पनि बेग्लै हो तर देखिँदा चाहिँ सेम हुन्छ। तर यसको लिप्सहरु हुन्छ नि जुन जुन, कसैको मोटा कसैको छोटो कसैको गोटो छ है। अब यसलाई ओ माय गॉड क्यूटनेस, यो झन् अर्कै हो। यो के भयो भने अस्ति नै यसको मेन भनेको ठुलो खालको हुन्छ नि जुन, त्यो ठुलो चाहिँ यसको ब्युजेन छुट्टी भयो झ मऱ्यो कि। अनि मैले चाहिँ यहाँनिर कसरी जगाएको नि, आम्मामा पुरा मेहनत गरेर। Oh my god, wow, you didn't tapaile chudai काँडा जस्तो छ तर घुट्दैन है यसको झन्, बहुत अच्छा है। यो बलुवा पुरा लगाएर रोपेको छ नि त, अझै नि पुरा यो कुहिएको जस्तो थिएर कोपालाई मागेको त छैन त कुहिएको झन्। यो त जागेछ नि, yeah. यसको चाहिँ बिउ निकाल्ने बेला भएको छैन, यो भर्खरै लिएको त्यही कारणले यसको चाहिँ बिउ निकालेको छुइनँ है। मैले किन निकालिनँ भन्दा चाहिँ यो भर्खर लिएको, यसले फेरि फ्लावरिङ गर्नु आँटेको छ। यो पनि अर्कै भेराइटी हो, कति बनाउँछु यो क्याक्टसले चाहिँ घोट्दैन है, यसको खुबी चाहिँ यही छ।
वर्षको बादमा फुल्यो होइन, यसले फुल पनि यति गजबले दिँदो रहेछ। यहाँ हेर्नु होला, पिङ्क रेड दिएको छ होइन, अनि घोप्टिएर क्या हो आमो। यहाँ हेर्नु न, डिजाइन चाहिँ मान्नुपर्छ यहाँ हेर्नु दाइ। अनि यो फुल चाहिँ मैले यति साह्रो केयर होइन, यो जतिको फुल त मैले कुनै केयर गरिनँ जस्तो लाग्छ। यहाँ एउटा यसको बेबी छ, जुन बेबी चाहिँ म आज एक्सचेन्ज गर्नुपर्ने छ। एक्सचेन्ज हरामी हुँदो रहेछ यो चाहिँ, यो भएको छ भनेर मैले चाहिँ अब यति साह्रो मेहनत गरेको होइन, तीन वर्षको बादमा चाहिँ यसलाई मैले बिउ पाएँ। अब यो हेर्नु त के हो, यो खत्तम भयो फुल। यसलाई चाहिँ हेर्दै खाउखु लाग्नेछ नि त। यसकोबाट चाहिँ पत्ताबाट चाहिँ उम्रेन है मेरो चाहिँ पटक्कै। वा कत्र सालको बादमा यो भएको, एक साल घुम्नु आँट्यो। यो मैले गमला हाँटेँ नयाँ होइन, पुरानै हाजिर री गर्दैछु है। चरा त कत्रो बेसी रहेछ हौ, आहा यसको बच्चा पनि दिएको रहेछ यसले। यस्तो मेहनत गरेर राखेको नि, यहाँ पनि छ अब यसलाई। अब यसको चाहिँ अलिक thank you.
आफ्नो त चाक्दै छु चाहिँ मलाई ठुलो मात्र हुनुहुन्छ नि दामी फुल हो यस्तो दामी तर यो के भएको भएको के भएको यस्तो कुहियो के रहेछ किन कुहियो त भन्ने कुरा यहाँ हेर्नु पऱ्यो हो कि पानी नपुगेर हो कस्तै लाग्यो है फुल देखेर साह्रै दामी हुन्छ हेर्दा चाहिँ हौडै देख्छ कि यो फुल पनि गजब प्लान्ट पनि गजब हुँदो रहेछ यहाँ यहीँ लगाएर राख्नु त कस्तो हुन्छ भएर मरे नि मरे म त उयो त बुझ्नु सक्दिनँ हौ
अलिक केयर पो छैन भने जस्तो हो त हौ। ठुलो कपला चाहिँ थियो क्या हो पुरा पुरानो यहाँ लगाइदिनु पऱ्यो यो चाहिँ फेरि कुन पो लगाइदिउँ यहाँ पनि डिफ्रेन्ट डिफ्रेन्ट कलर है यिनीहरू। मैले एकै खालको चाहिँ एकै ठाउँमा किन राखेको भने त्यति फु यो मन परेन भन्नु भएको छ नि। त्यो होइन मैले अर्कै भेराइटी राख्नु भयो है। दामी बनाइदियो।
बर्षसम्म थुप्रो प्लान्ट छ कि कति तिन सालमा हो यत्रो आइसक्यो जाते हैं राख
त्यसको जरा त यहाँ थिएछ नि हौ। यो पनि रोपिराख्यो भने त राम्रो हुन्छ, फ्याँकिरहेको छु। यसलाई पनि राम्रो बनाउनु पऱ्यो नि, अब एक सिजन आउनु आँट्यो, बर्खामा कस्तो राम्रो छ बि हालत। भयो फुलको आज नयाँ भने नबोली गर्दा त कति अल्छी लाग्दो भयो, साथी छैन कोसँग बोल्ने र है छैन। आजलाई यति नै बनाउनु पर्यो, यो चाहिँ तल तल झार्नु पर्यो। अघिसम्म दसैँलाई भत्किनु पनि भत्किएको थिएन हौ, अहिले बोरामा लगाएर thank you.
पूजा अरे यो लाँदैन हौ दामी फुल्छ कि फुल्नु चाहिँ ए बर्खा चाहिँ दामी हुन्छ क्या हिउँदा आउँदाखेरि मर्दो रहेछ त्यही भएर अब फ्याँकिदिएको मन परेर काम चाहिँ यस्तो खतरा देखाउनु पर्ने कस्तो कस्तो कति बनाएछ फोर्टी फोर्टी त बनायो भनेको के पो बनायो त हौ यति बनाउनु कति ड्राइङ लाग्यो हौ अनि यो त नदेखाउनु हुन्छ न न न न न पानी हुन्छ है थुप्रै बनाएछु त हौ यहाँ पनि त नि उयो थुप्रो डल्लो त भात न आँटेछ फेरि के गर्नु भन्नु भातै रहेछ हो हजुरहरूलाई कस्तो लाग्यो अन्तसम्म हेरिदिनु भयो मेरो रिपोर्टिङ अनि बेबी प्लान्टहरू कस्तो लाग्यो मन परे लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला सुरुदेखि अन्तसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु अलमोस्ट मैले झन्डै फिफ्टी एभभ मैले हजुरहरूलाई थाहै छ यो डिफ्रेन्ट काइन्ड अफ भेराइटी अफ प्लान्टहरू हो अनि तर मलाई जे त्यस्तो बेसी नाम त थाहा छैन मैले जति बनाएँ फिफ्टी एभभ बनाएँ म तपाईँहरूलाई सरस्वती देखाउँछु कसरी बनाएँ यहाँ यो चाहिँ मेरो कतिवटा छ तिनवटा यो चाहिँ निकैवटा बनियो यो भेराइटी बनाएँ यसको चाहिँ लफ चाहिन्छ अनि यो भेराइटी गऱ्यो अनि यो कालो खालकीमा गऱ्यो अनि यो चाहिँ प्लान्ट फुल्लुरहेछ अनि यहाँ छ एकदमै यो बेबी यो राम्रो एकदमै राम्रो हुन्छ तर मेरो यो लास्ट इयर कुहियो पानीले गर्दाखेरि तिनवटा छ एकचोटि अनि यो झन् हेर्दै खौँ खौँ लाग्ने छ अनि यो भेराइटी यसको पनि बेबी आगुसम्म दिने रहेछ भन्ने अवश्य आश गरेको छु अनि यो सेम अघिको जस्तै हो तर यसको मोटो यसको पत्ताहरू लिप्सहरू भनौँ न अनि यो एउटा पनि गर्दै यसको भेराइटी पनि म गर्नेछु बादमा अहिले अलिक अल्छी लागेको अवस्था होइन घाम बेसी भयो अनि यो त नाम पनि केही थाहा छैन अब रोप्ने बेच्नेलाई मात्रै थाहा हुन्छ यति गऱ्यो होइन अनि मदर्स यो मदर्स हो अघिको मैले देखाएको खौँ लाग्ने यसले फुलेर कस्तो सजाएको छ हेर्नु पिङ होइन लामो भयो होला हजुरहरूलाई सायद अनि यो रिप्लान्ट गरिदिएको यो मुर्छा गएर अनि फेरि यहाँ हेर्नु मैले यो चाहिँ एउटा सबैले बनाउँछ नि डिफ्रेन्ट काइन्ड
कतिवटा तिनवटा प्लान्ट चारवटा प्लान्ट लगाएर चाहिँ मैले यसलाई डेकोरेसन गरेर चाहिँ न्यु आइटम बनाइदिएको नि मेरो पालो. युट्युबमा थुप्रोले बनाएको देखेँ, यसलाई त खोइ पनि के भन्दो रहेछ, अनि मेरो पालो पनि बनाइदिएँ. यो सबै प्लान्टहरू हो, अनि मैले यो चारवटा भेराइटी लगाएर चाहिँ यसलाई डेकोरेसन गरिदिएँ. टिफिन भयो स्कुल पनि, अनि यो प्लान्टलाई पनि यसो मलजलको व्यवस्थापन गऱ्यो. अनि योलाई पनि अब यसो बर्खामा चाहिँ यति राम्रो हुन्छ नि त, अहिले हिउँदामा यस्तो भए पनि. यो छ अनि यो, ओ माई गड, यसला यो पिङ्क खालको मऱ्यो, यो सादा मात्रै छ है हजुर. अनि एन्थोनियम अस्ति दिदीले भन्नुहुँदै थियो एकदमै पिङ्कमा, यो नानीले दुइटा चुट्टाइ दिइहाल्यो अनि हात हातमा दिँदा पनि भएन अनि यहाँनिर. अनि यो चाहिँ अर्कै सेतो खालको र पहेँलो खालको छ, मेरो चारवटा भेराइटी छ एन्थोनियम पनि. अनि यो के भन्छ बाबाजी, यो प्लान्ट पनि फुल्दैन भन्दा भन्दै 2 इयर्समा चाहिँ यसले पनि फुल गऱ्यो, फुल्यो. मेरो त सबै फुलले झुक्काउँछ हौ बाबाजी. अब यो फुलेपछि चाहिँ मर्छ अरे नि त, त्यही भएर मलाई रिस उठिरहेछ. अनि हजुरहरूले सुरुदेखि अन्तसम्म हेरेर माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, सधैँ जस्तै सेयर गरेर पनि एकदम सपोर्ट गरिदिनुहुन्छ भने पूर्ण विश्वासको साथमा आजको ब्लग यहीँ अन्त गर्न चाहन्छु. फेरि पनि अर्को ब्लगमा भेटौँला भन्दै बाबाई, सी यु नेक्स्ट टुमरो नेक्स्ट ब्लगमा. हाई हजुर.